आई सबैजनालाई नमस्ते र आज पनि म एउटा नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। आजको भिडियो चाहिँ स्पेसल्ली युट्युब सम्बन्धी नै रहेको छ। युट्युब सम्बन्धी युट्युबमा चाहिँ तपाईँ यदि नयाँ युट्युबर हुनुहुन्छ, तपाईँसित युट्युब च्यानल छ, तपाईँ च्यानल चलाउँदै आउनुभएको छ भने तपाईँलाई भिडियो एकदम महत्त्वपूर्ण छ। यसमा चाहिँ कस्टम युआरएल कसरी बनाउने, जुन युट्युबले पहिला युट्युब क्रिएट गर्दाखेरि युट्युबले दिएको युआरएललाई चाहिँ एकदमै लामो हुन्छ, यसलाई छोटो मिलाएको नाम राखेर चाहिँ यसलाई कस्टम युआरएल कसरी बनाउने भन्ने कुरो चाहिँ तपाईँलाई मैले यस भिडियोमा देखाएको छु। र कस्टम युआरएलको एकदमै धेरै फाइदाहरू छन्। यदि तपाईँले आफ्नो च्यानलमा कस्टम युआरएल बनाउनु भयो भने तपाईँको भिडियो एकदम सर्चमा आउने र तपाईँको च्यानलको जुन नाम छ कसैले सर्च गर्दाखेरि एकदमै अगाडि आउने सम्भावना एकदम धेरै हुन्छ। त्यसैले हर कोही पनि युट्युब च्यानलको लागि कस्टम युआरएल एकदमै महत्त्वपूर्ण छ र कस्टम युआरएल बनाउनु चाहिँ एकदमै सजिलो पनि छ। र कस्टम युआरएल तपाईँले आफैले मोबाइल तथा ल्यापटप कम्प्युटर कसैबाट पनि तपाईँले बनाउन सक्नुहुन्छ, एकदम सजिलोसँग बनाउन सक्नुहुन्छ। तपाईँलाई मैले भिडियोमा डिटेल्स देखाएको छु। तपाईँले भिडियो हेरेर यसै अनुसार पनि तपाईँले आफ्नो च्यानलको कस्टम युआरएल बनाउन सक्नुहुनेछ। सबैभन्दा पहिला तपाईँ कुनै पनि एउटा ब्राउजरमा जानु होला। ब्राउजरमा गइसकेपछि तपाईँले टाइप गर्नुपर्ने हुन्छ youtube.com। यदि तपाईँ मोबाइलबाट युज गर्नुभएको छ भने तपाईँहरूले यसमा चाहिँ डेस्कटप साइटमा जानुपर्ने हुन्छ। तपाईँहरू मोबाइल युजर हो भने तपाईँहरू यसमा डेस्कटप साइटमा जानको लागि तपाईँहरूले राइट साइडको जुन टपमा जुन 3 डटको जुन एउटा आइकन छ, तपाईँलाई म हाइलाइट गरेर देखाइदिन्छु। जुन 3 डटको जुन यो आइकन छ यसमा क्लिक गरेपछि तपाईँहरूको एउटा डेस्कटप साइटको जुन एउटा अप्सन आउँछ त्यसमा चाहिँ तपाईँले टिक गर्नुपर्ने हुन्छ। यो चाहिँ मोबाइल युजरको लागि हो। र त्यो भइसकेपछि तपाईँले आफ्नो जिमेल आइडीबाट चाहिँ तपाईँहरूले आफ्नो जुन आइडीबाट तपाईँहरूको च्यानल खोल्नु भएको छ त्यो आइडीबाट चाहिँ तपाईँहरूले आफ्नो च्यानललाई लगइन गर्नु होला। लगइन गर्नुको लागि राइट साइडको टपमा जुन क्लिक गरे तपाईँले लगइन गर्न सक्नुहुन्छ। यहाँ क्लिक गरेर लगइन गरिसकेपछि योर च्यानलमा जानु होला। योर च्यानलमा क्लिक गरेर योर च्यानलमा जानु होला। यो भइसकेपछि तपाईँले यहाँ दुईटा अप्सन देख्नुहुनेछ, एउटा कस्टमाइज च्यानल र अर्को छ म्यानेज भिडियो। तपाईँले चाहिँ कस्टमाइज च्यानललाई चाहिँ क्लिक गर्नु होला। यसमा क्लिक गरेपछि तपाईँहरूको नयाँ जुन साइट खुल्नेछ। यो खुलेपछि तपाईँहरू देब्रे साइटपट्टि जानु होला। देब्रे साइटपट्टि गएपछि यसमा थोरै स्क्रोल गरेर तपाईँहरू थोरै तल जान सक्नुहुनेछ। तल गएपछि तपाईँहरूले चाहिँ एउटा कस्टमाइजेसन भन्ने एउटा जुन अप्सन हुन्छ यहाँ देख्न सक्नुहुन्छ। तपाईँहरूले यसलाई क्लिक गर्नु होला। कस्टमाइजेसनमा क्लिक गर्नु होला, किनकि अलरेडी मैले चाहिँ यो कस्टमाइजेसनमा सो भइसकेको छ। तपाईँहरूको यो सो भएन, देखिएन जुन यो फिचर भने तपाईँहरूले चाहिँ कस्टमाइजेसनमा क्लिक गरेर यो फिचरमा जान सक्नुहुनेछ। त्यहाँ गइसकेपछि तपाईँहरूको जुन 3टा अप्सन सो हुन्छ देख्न सक्नुहुन्छ। एउटा बेसिक इन्फो छ, अर्को छ ब्रान्डिङ र फर्स्टवाला छ लेआउट। र हामीले चाहिँ अहिले केमा क्लिक गर्नुपर्छ भन्दाखेरि अहिले चाहिँ बेसिक इन्फोमा क्लिक गर्नु होला। त्यहाँ गरिसकेपछि तपाईँहरू यसलाई स्क्रोल गरेर थोरै तल जानु। थोरै तल गइसकेपछि तपाईँले देख्न सक्नुहुन्छ च्यानल युआरएल, जुन यो च्यानल युआरएलको अप्सन हो। त्यो भइसकेपछि तपाईँहरूले यहाँ तल चाहिँ जुन मेरो जुन अहिले जुन रनिङ युआरएल छ, यो चाहिँ जुन युट्युबले पहिल्यै तपाईँहरू च्यानल बनाउँदाखेरि नै त्यो युआरएल दिएको हुन्छ। युट्युबले जुन युआरएल चाहिँ सो भइरहेको छ। अब यसलाई चाहिँ हामीले चेन्ज गरेर यसलाई कस्टम युआरएलमा लानुपर्ने हुन्छ। त्यसको लागि चाहिँ तपाईँहरूको चाहिँ यसमा 100+ चाहिँ सब्सक्राइबर हुनुपर्छ र तपाईँको च्यानल चाहिँ मोर देन 1 महिना भएको हुनुपर्छ, 1 महिना पुरानो भएको हुनुपर्छ च्यानल। र तपाईँहरूको च्यानल कहिले खोलेको, यो कति टाइम भयो भने कसरी हेर्ने त्यो हेर्ने पनि म तपाईँलाई जानकारी दिन्छु। त्यसको लागि तपाईँहरू थोरै पछाडि फर्केर आफ्नो च्यानलमा जानु होला। च्यानलमा गइसकेपछि तपाईँहरूले जुन एबाउटको अप्सन हुन्छ तपाईँ देख्न सक्नुहुन्छ। एउटा होम भिडियो प्लेलिस्ट च्यानल एन्ड एबाउटको अप्सन तपाईँ देख्न सक्नुहुन्छ। यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि तपाईँहरूले कहिले च्यानल क्रिएट गर्नुभएको भन्ने कुरो पनि यहाँ सो हुन्छ। भएपछि तपाईँको स्ट्याटसको एउटा अप्सन आउँछ, यहाँ देख्न सक्नुहुनेछ जोइन सेप्टेम्बर 5, 2021। तपाईँहरूको यहाँ चाहिँ कहिले तपाईँहरूले च्यानल बनाउनु भएको, कहिले च्यानल क्रिएट गर्नुभएको भन्ने तपाईँको टाइम चाहिँ यो स्ट्याटसमा चाहिँ सो हुन्छ र तपाईँले यहाँबाट चेक गर्न सक्नुहुन्छ। र भइसकेपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ जो मैले तपाईँलाई देखाइसकेँ यो च्यानलले दिएको युआरएल भयो। यो चाहिँ पहिला तपाईँले च्यानल बनाउँदाखेरि नै यो युआरएल आएको हुन्छ। र अहिले चाहिँ अनि यहाँ तल चाहिँ अर्को अप्सन दिएको छ, यहाँ चाहिँ तपाईँले देख्न सक्नुहुन्छ सेट अ कस्टम युआरएल फर योर च्यानल भनेर जुन एउटा अप्सन छ, यहाँ चाहिँ तपाईँले क्लिक गर्नुपर्ने हुन्छ। यो अप्सन चाहिँ तपाईँहरूको मैले भनिसकेँ 1 महिना पुरानो च्यानल र 100+ सब्सक्राइबर भयो भने मात्रै तपाईँले यो अप्सन देख्न सक्नुहुन्छ, नत्र तपाईँहरूको यो अप्सन आउने छैन।
र यहाँ चाहिँ सबैले नर्मली यहाँ क्लिक गर्नु होला, सिम्पल यहाँ क्लिक गर्नु होला। क्लिक गरेपछि तपाईहरुको यहाँ फेरि दुईटा अप्सन आउँछ र यसमा तपाईहरुको दुईटा अप्सन भयो। दुईटा अप्सनमा तपाईले जुन पनि चुज गर्न सक्नुहुनेछ। एउटा जुन युट्युबले अलरेडी दिएको हुन्छ एउटा कस्टम युआरएल तपाईलाई दिएको हुन्छ र तपाईले अर्को सेकेन्ड अप्सन छ, यसमा आफ्नो हिसाबले आफ्नो जुन कुनै नामहरु राखेर पनि तपाईले कस्टम युआरएल बनाउन सक्नुहुन्छ। र पहिला जुन युट्युबले दिएको चाहिँ जुन आफ्नो नामसँग जुन च्यानलको नाम छ त्यससँग रिलेटेड दिएको हुन्छ र तपाईलाई त्यो मन नपरेर तपाईले चेन्ज गर्न चाहनुहुन्छ भने तपाईले सेकेन्डमा टिक गरेर यसलाई आफ्नो हिसाबले नाम लेखेर पनि कस्टम युआरएल बनाउन सक्नुहुन्छ। र अहिले चाहिँ म पहिलावाला नै सिलेक्ट गर्न चाहन्छु, यही राख्न चाहन्छु किनकि मेरो युट्युब च्यानलको नाम पनि नेपा टिचे हो। तपाईले देख्न सक्नुहुन्छ यो च्यानलको नाम नेपा टिचे हो र मलाई युट्युबले दिएको कस्टम युआरएल पनि नेपा टिचे छ। त्यसैले मैले यसलाई सेट गरी यो भइसकेपछि तपाईहरुले चाहिँ राइट साइडको टपमा जुन पब्लिशको अप्सन हुन्छ यहाँ चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। क्लिक गरिदिन्छु यसमा र यहाँ तपाईहरुलाई यसले चाहिँ सोधेको हुन्छ कन्फर्म कस्टम युआरएल। तपाईले चाहिँ यो चाहिँ एकचोटी भन्दा दुईचोटी तपाईले एकचोटी कन्फर्म गरिसकेपछि यसलाई युआरएल चाहिँ तपाईले चेन्ज गर्न सक्नुहुन्न पछि। त्यसैले तपाई यदि चेन्ज गर्न चाहनुहुन्छ भने तपाईले अहिले नै चेन्ज गरेर यसलाई कन्फर्म गर्नुपर्ने हुन्छ। एकचोटी कन्फर्म गरेपछि फेरि चेन्ज गर्न पाउनु हुँदैन र त्यसपछि यो म दोबारा चेन्ज गर्न चाहन्न भने तपाईले यसमा कन्फर्ममा क्लिक गर्नु होला। जस्तै म यसमा कन्फर्ममा क्लिक गर्दिन्छु। भइसकेपछि देख्नुभयो तपाईहरुले यो चाहिँ पब्लिश भइसक्यो र तपाईहरु आफ्नो च्यानलमा गएर पनि यो हेर्न सक्नुहुन्छ। अहिले मेरो च्यानलमा तपाईहरु देख्न सक्नुहुन्छ युआरएल यस्तो छ है। यो चाहिँ मेरो अहिले च्यानलको युआरएल हो र अहिले नयाँ युआरएल मैले यसमा जुन कस्टम युआरएल सेट गरेको छु त्यो चाहिँ कस्तो आयो भन्ने कुरा तपाईहरुले म यहाँ तपाईलाई भ्यू च्यानलमा गएर देखाइदिने छु। देख्नुभयो मैले भ्यू च्यानलमा क्लिक गरी अब मेरो नयाँ युआरएल को जुन तपाईले देख्न सक्नुहुन्छ। देख्नुभयो तपाईहरुले यसमा चाहिँ युआरएल मेरो नेपा टिच जुन भएर जुन युआरएल सेट भइसकेको छ। यस्तै यही नै हो, मैले खास तपाईलाई देखाउन खोजेको यही नै हो। तपाईहरु चाहिँ जुन 100 सब्स्क्राइबर प्लस चाहिँ 1 महिना चाहिँ पुरानो च्यानल भइसकेपछि त्यसलाई तपाईले आफ्नो हिसाबले कस्टम युआरएल राख्न सक्नुहुन्छ। त्यो चाहिँ कसरी राख्न सकिन्छ, कसरी राख्ने भन्ने कुरालाई मैले देखाउन खोजेको थिएँ र यो मैले तपाईलाई देखाइ पनि सकेको छु। र तपाईले यो भिडियो हेरिसकेपछि तपाईहरुलाई पनि आफ्नो च्यानलमा कस्टम युआरएल राख्न सिकिसक्नु भयो होला। आजको लागि भिडियो यति नै गरिन्छ र तपाईहरु भिडियो हेरिसकेपछि तपाईलाई भिडियो कस्तो लाग्यो तपाईले आफ्नो प्रतिक्रियाहरु तल कमेन्ट बक्समा पनि दिन सक्नुहुन्छ। र यदि तपाई मेरो च्यानलमा पहिलोचोटी भिजिट गर्नुभएको छ भने च्यानललाई सब्स्क्राइब गरेर हामीसँग जोडिन पनि सक्नुहुनेछ। र अर्को भिडियोमा पुनः भेट हुने बाचाका सहित आजलाई यस भिडियोबाट बिदा माग्न चाहन्छु। नमस्ते।